on the mic. नमस्कार, हामी चाहिँ प्रियम जोडी डान्सिङ विथ द स्टारमा हाम्रो वाइल्ड कार्ड एन्ट्री भएको थियो. हामीलाई माया गर्नुहुन्छ भन्ने अपेक्षा गर्छौँ. हामीलाई भोट गर्नको लागि आर्मी पे एप डाउनलोड गरी इभेन्ट सेक्सनमा गई डान्सिङ विथ द स्टारमा क्लिक गरी हाम्रो भोटिङ कोड रहेको छ 12. हामीलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला. टेक्निकल इस्युले गर्दाखेरि त्यस्तो भएको थियो होइन. अब फर्स्टमा चाहिँ दिव्यांशी थियो मेरो पार्टनर होइन, दिव्यांशी थियो. अनि फेरि लास्ट मोमेन्टमा आएर हाम्रो पेयरअप नमिल्ने भयो होइन, केही कारणवश नमिल्ने भएपछि अनि फर्मेट अनुसार म ब्याक भएर फेरि वाइल्ड कार्ड मन पऱ्यो. एकैचोटि डान्स गर्ने सोच कसैले डान्स त गर्नुहुन्छ होइन, त्यस्तो डान्स गर्न चाहिँ आउँदैन है. अब उहाँलाई थाहा छ मलाई आउँदैन भन्ने कुरा, त्यो नाच्न आउँछ भनेर डान्सिङ द स्टारमा आएको होइन. भनौँ न, अब यो सोमा आएपछि चाहिँ जुन ट्रेनिङ पाउँछ त्यसमाथिको प्रेसरसँग काम गर्ने जुन एउटा माहौल हुन्छ यहाँ, त्यसको एउटा एक्सपिरियन्सको लागि भनौँ न. अनि अप्रोच गर्नुभयो यहाँबाट टिमबाट, अनि मैले चाहिँ राम्रो अपर्च्युनिटी हो आफूलाई आफूले एक्सप्लोर गर्न पाउनु भन्ने हिसाबले चाहिँ अनि गरेको. ओके, पाइराख्नु भएको छ त आफूले सोचे अनुसारको चाहिँ? सोचे भन्दा धेरै नै गाह्रो नै भइरहेको छ. मैले जे सोचिरहेको थियो त्योभन्दा कम्प्लिटली डिफ्रेन्ट त भन्दिनँ, भिन्न भन्दिनँ, तर सोचेको भन्दा चाहिँ धेरै नै अप्ठ्यारो नै भएको छ, फिजिकल्ली पनि मेन्टली सबै. सिकाउनलाई ठिकै छ, अब त्यस्तो गाह्रो पनि नभनौँ होइन, सजिलो पनि नभनौँ. अलि के भन्नु अब के अरे, त्यो अब एकैचोटि अब यो प्रेसर हुन्छ होइन, प्रेसरमा अब एकचोटि धेरै कुरा सिकाइन्छ. सो उसलाई अलिकति प्रोसेस गर्न चाहिँ टाइम लाग्छ. त्यही हो, जस्तो सुरुमै वाइल्ड कार्डमा आउँदाखेरि चाहिँ कति दर्शकहरूले कमेन्टतिर पनि लेखिराख्नु भएको थियो वाइल्ड कार्डको, वाइल्ड कार्ड तपाईँहरूको पर्फर्मेन्स अनएयर भइसकेपछि चाहिँ जोडी एकदमै सुहाएको छ, एकदमै क्युट देखिएको छ भन्ने आइरह हुन्थ्यो कि, कस्तो लाग्यो सुरुचोटि भेट्दा? भेट्नु भएको थियो योभन्दा अगाडि दुईचोटि भेटेको थियो होइन, भेट भइसकेको थियो अगाडि, दुईचोटि चाहिँ भेटेको थियो. त्यस्तो लाइक हाई हेलो मात्रै भएको थियो, तर त्यस्तो नाम थाहा पाएर त्यस्तो देखा देख भएको, तर बोलाबोल चाहिँ हाई हेलो मात्रै भएको थियो. हाई हेलो मात्रै भएको थियो. एकैचोटि अब यहाँ डान्सिङ विथ द स्टारमा आइसकेपछि चाहिँ अलिकति बुझ्ने मौका जान्ने मौका चाहिँ पाउनुभयो. कस्तो पाउनुभयो त उहाँलाई चाहिँ, प्रियानाजीलाई चाहिँ, शुभमजीले कस्तो भन्नु भन त? त्यही हो, अब मलाई चाहिँ लागेको थियो मेहनती होस्, मेहनत गरोस् जस्तो लागेको थियो होइन. मेन चाहिँ त्यही नै छ होइन, मेहनत चाहिँ गर्छ. अनि अब अरू बेला अब भिडियोहरूतिर देख्दाखेरि छिटै टिप्छ होला जस्तो लागेको थियो स्टेप्सहरू चाहिँ, तर अब यो प्रेसरको माहौल छ होइन, अब त्यहाँ भनेको प्रेसर हुँदैन, सो प्रेसरको माहौल छ. सो अलिकति त्यही भने अघि भने नि त्यो चिजहरूलाई प्रोसेस गर्न चाहिँ टाइम लाग्छ होला. हजुर, जस्तो अब उहाँले छिटै टिप्छ होला भनेर भनिसक्नु भयो, तपाईँले प्रायः टिप्नुहुन्न हो स्टेपहरू? मलाई एकैछिन टाइम लाग्छ, मैले एक्चुली देखाएर चाहिँ टिप्नु सक्दैन क्या. मलाई चाहिँ ब्रेक गरेर यो भन्नुपर्छ क्या, त्यो देखाएर त्यो म टिप्नै सक्दिनँ. मलाई त्यो चाहिँ एकदमै गाह्रो लाग्छ कि. कसरी सुधार्नुहुन्छ त अब? अब त टफ हुँदैछ कम्पिटिसन होइन. हजुर, अब त्यो त प्र्याक्टिसै हो. अब मैले पहिला यस्तो भनौँ न कहिले पनि एक्सपिरियन्स गरेको थिइनँ, यो रियालिटी सो नै मेरो लागि नयाँ छ, त्यही भएर बिस्तारै हुन्छ होला जस्तो लाग्छ. अब मैले सक्दो त मैले ट्राई त गरिरहेको छु, तर हुँदै हुँदैन भने त म के गर्नु? हुँदै हुँदैन भने चाहिँ अब लास्टमा चाहिँ के हुन्छ होला त? जस्तो हुँदै नहुने भन्ने कुरा हुँदैन, जस्तो अब सबैलाई सबै कुरा आउँछ भन्ने हुँदैन होइन. सो एउटा भएन भने अर्को, अर्को भएन भने अर्को, हामीसँग अप्सन्सहरू धेरै नै हुन्छ. सो ऊ चाहिँ अलिकति त्यही प्रेसर लिन्छ, एउटा कुरा भएन भने त्यही कुरामा अड्किने चाहिँ अलिकति बानी छ होइन. त्यो भएन भने चाहिँ ला भएन भनेर त्यो निराश हुने बानी छ. सो त्यही भनिरहेको हुन्छ, एउटा भएन ठिकै छ, सबैलाई सबै कुरा आउँदैन होइन, न त मैले पनि सबै कुरा गर्न सक्छु होइन. भन्नु कसैले पनि सक्दैन नि, सबै कुरा त सबैलाई आउँदैन, नयाँ कुरा हो, सबैले नयाँ ट्राई गर्ने हो, कसैमा हुन्छ कसैमा हुँदैन, भएन भने अर्को अप्सन छ. जस्तो प्रियानाजीलाई चाहिँ अब यो स्टेपहरू बिर्सिँदै नआउँदै गरेको देख्दाखेरि चाहिँ, अब सोच्दाखेरि चाहिँ मेरो लागि यो रङ चोइस जस्तो कहिले फिल भएको छ कि छैन? हाँस्नु भयो मजाले होइन. यस्तो अब अनेस्टली भन्नुपर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ क्वेसन हुँदो रहेछ के, यत्रो दुःख मैले, ऐ भगवान्, त्यो प्रेसर लिने बानी छ नि त मेरो. त्यही भएर चाहिँ मलाई त्यो प्रेसर साथसाथै भनौँ न सबै कुरा एकैचोटि भएर लिनै नसक्ने हुँदो रहेछ के. अनि त्यति बेला चाहिँ अब नर्मली चाहिँ म रुन्छु उसलाई भन्दै,
होइन कुना मगर हुन्छ कुना गरिन्छ एकछिनमा छोडिदिन्छु उतुना टाइम दिन्छु हरेक दिन चाहिँ हुन्छ त्यस्तो एक हरेक दिन रोकै हुन्छ तीन चार चोटि दिनमा एक दिन प्र्याक्टिस गर्दा तिन चार चोटि अरू हुन्छ त्यति चाहिँ हुन्छ त्यो त मिनिमम भयो म्याक्सिमम अब अलिक बढ्न पनि सक्छ कहिले काहीँ एकदमै रोकोरै मेरो चाहिँ के हुने बित्तिकै रुने बानी छ कि अब एउटा स्टेप म टिप्न सकिनँ भने पनि उहाँले चाहिँ अब अर्कोमा जाम भन्नुहुन्छ अनि फेरि मलाई चाहिँ होइन म त्यो नै गर्न खोज्छु भन्छ खोज्दा खोज्दा हुँदैन अनि म चाहिँ रुन थाल्छु अनि जस्तो अब यो हप्ता त अझ धेरै प्रेसर होला तपाईँहरूलाई किनभने वाइल्ड कार्डबाट आउने बित्तिकै डेन्जर जोनमा पर्नु भयो होइन कसरी अब म्यानेज गर्ने अब हरेकचोटि पर्फर्मेन्स दिँदाखेरि म 80% दिन्छु भनेर स्टेजमा गएँ जस्तो मलाई लाग्दैन अब हामीले दुईवटा पर्फर्मेन्स गऱ्यौँ त्यो अब हामीले सक्दो 100% दिएर गरेका नै थियौँ तर हरेक कुरा मेरो बेस्ट जजहरूको लागि बेस्ट नहुनसक्छ नि त त्यही भएर चाहिँ अब योपालि पनि ट्राई गर्ने हो अब के लेखेको छ के हुन्छ त अब ग्यारेन्टी अब मैले खतरा गर्छु भनेर मेरो खतरा उहाँलाई नखतरा लाग्न सक्छ सो 100% दिने हो अनि जे हुन्छ हुन्छ अब जस्तो अब डेन्जर जोनमा पर्नुको मेन रिजन चाहिँ कसलाई मान्नुहुन्छ दुवैजनामध्ये एकजनालाई लिनु पऱ्यो भने अब कसलाई मान्नु अब जस्तो एकअर्काले गर्दा डेन्जर जोनमा परेको पनि होइन जस्तो लाग्छ होइन त्यही उसले भने जस्तो होइन अब हामीले एउटा सोचले एउटा के भन्छ एउटा सोचले अगाडि बढायो हुन्छ होइन अब त्यो चिज अब के भन्नु अब हामीले अब ए यो चाहिँ राम्रो छ होला जस्तो लाग्छ तर अब जजले अझै के भन्छ धेरै एक्सपेक्टेसन राख्नु भएको छ कि होइन त्यो भएर पनि हुनसक्छ जस्तो अब तपाईँहरू त भर्खर वाइल्ड कार्डबाट आउनुभयो होइन तपाईँहरूभन्दा अगाडि थुप्रै सिनियर्स भनौँ न सिनियर्सहरू हुनुहुन्छ होइन कतिको कोअपरेटिभ लाग्यो अनि कतिको हेल्प गरिराख्नु भएको छ अब प्र्याक्टिसतिर हुन्छ या अब हुन्छ नि एकदमै धेरै सबैजना एउटा फ्यामिली परिवारै भइसकेको छ होइन हरेक कुरामा एकदमै सपोर्टिभ अनि कम्पिटिसन पनि हेल्दी कम्पिटिसन छ कि सबै बिरामी भनौँ न कहिले कसलाई के दुखिरहेको हुन्छ कहिले त्यही त्यसको बावजुद पनि हामी एउटा सँगै भएर हुन्छ नि कसैलाई हस्पिटल पुऱ्याइरहनु परिरहेको हुन्छ कोही अब बेडमा हुनुहुन्छ त्यसको अब ब्याक स्टोरी त हामीलाई थाहा हुन्छ नि त त्यही भएर पछाडि चाहिँ सबैजनालाई माया गर्नुहुन्छ केयर गर्नुहुन्छ स्टारमा चाहिँ तपाईँ बाहेक चाहिँ तपाईँको फेभरेट तपाईँ आफैले दर्शक भएर हेर्नु पनि भएको होला नि त योभन्दा अगाडि त होइन सबै प्रतिस्पर्धीहरू 101 हुनुहुन्छ एकजनालाई उहाँ राम्रो भन्दाखेरि चाहिँ त्यो फियर हुन्छ जस्तो मलाई लाग्दैन त्यही भएर सबै अहिले भनौँ न सबै मलाई सबैजना एउटै लाग्छ बराबर सबै सबै आफ्नो ठाउँमा सबैजना बेस्ट हुनुहुन्छ एकजनालाई चुज गर्नु पऱ्यो भने म त अब सृष्टि दिदी नै भन्छु किनभने दिदीको त्यो डेडिकेसन अनि दिदीले जुन एउटा भनौँ न इन्सपिरेसनल दिदी चाहिँ सृष्टि दिदी चाहिँ मेरो फेभरेटै भन्नु पऱ्यो भने यो हप्ता चाहिँ अब थिम राउन्डै छ होइन यो हप्ता चाहिँ अब नवरसमा सबैलाई नवरसलाई बाँडिएको छ होइन नौजना कन्टेस्टेन्ट नौजना जोडीलाई नौवटा रसहरू बाँडिएको छ सो हामीलाई चाहिँ योपालि सिङ्गार रस परेको छ अनि त्यही हो अब योपालि चाहिँ केही डिफ्रेन्ट होइन मेरो लागि पनि नयाँ कुरा हो होइन मेरो लागि पनि अलिकति नयाँ कुरा हो र उसको लागि पनि अलिकति नयाँ कुरा हो भनौँ न योपालि चाहिँ के भन्नु प्रेरणालाई चाहिँ एकदम नयाँ रूपमा देख्न पाउनुहुन्छ त्यही हो योपालि मोडर्न मुनि हुन्छ मोडर्न मुनि गाउँको होइन मोडर्न मुनि जस्तो अब मुन्नी भनिनै हाल्नुभयो उहाँले होइन मुन्नीदेखि प्रियानासम्म आउँदाखेरि एक्सपिरियन्स गेन गर्नुभयो त एकदमै धेरै अब म्युजिक भिडियोमा भनौँ न हाम्रो पनि रिहर्सल त हुन्थ्यो तर यस्तो हार्डकोर टाइम प्रेसर हुँदैनथ्यो त्यो त अनि म्युजिक भिडियो भनौँ न अब टेक लिन पाइन्छ यहाँ एकचोटि फुस्क्यो भने फुस्क्यो नि त उस्क्यो घरतिर उस्किन्छ त्यही भएर त्यो प्रेसर चाहिँ भनौँ न स्टेजमा म त्यति युज टु पनि थिइनँ अनि हुन्थ्यो होला तर त्यो जज भइन्छ एउटा त्यो प्रक्रिया सम्झेर चाहिँ झन् धेरै डर लाग्ने रहेछ क्या अनि ओभरअल चाहिँ एकदमै धेरै सिक्न पाइरहेको छु जस्तो अब एक्टिङ गर्न म्युजिक भिडियोमा अब टेक लिली हुन्छ जे भए पनि होइन अनि डान्सिङ स्टारमा चाहिँ लाइभ
डान्स गर्नु मध्येमा चाहिँ कुन कसलाई चाहिँ बढी कुनलाई चाहिँ बढी चुज गर्नुहुन्छ तपाईँ? त्यो गाह्रो क्वेसन. स्टेजै भनौँ, लाइभ नै. अहिले अब म थिएटर गरेको मान्छे, मलाई चाहिँ भनौँ न थिएटरमा एक्टिङ गर्दाखेरि चाहिँ मलाई स्टेज मनपर्छ क्या, त्यो क्यामरामा गर्नुभन्दा. तर डान्समा चाहिँ खै त्यो त मलाई आई थिङ्क भन न फर डान्स आई थिङ्क म्युजिक भिडियोमा धेरै प्रेसर हुँदैन क्या, म्युजिक भिडियोमा. ओके शुभमजी, जस्तो अब उहाँले त म्युजिक भिडियो चुज गर्नुभयो होइन, त्यही भएर डान्समा पनि धेरै रुनुहुन्छ उहाँ होइन, गाह्रो पनि भइरहेको होला तपाईँलाई बित्थामा मेरो भागमा चाहिँ उप्रियाना पऱ्यो भनेर पनि हुन्छ होला नि त तपाईँलाई पनि कोही कोही बेला त. अब दिनकै छचोटि रुइदिइसकेको छ, प्र्याक्टिसमा पनि असर परिरहेको हुन्छ होइन. यस्तो के अरे, कहिले नगरेको चिजलाई एकैचोटि गर्दाखेरि त अब मैले मलाई पनि अब एकैचोटि अब गीत गा भन्यो भने त मलाई पनि गाह्रो हुन्छ नि त होइन. अब स्टेज त स्टेजै हो, अब स्टेजमा गएर गीत गा भन्यो भने मलाई पनि त गाह्रो हुन्छ. अब एकैचोटि गएर थिएटरमा गएर एक्टिङ गर्यो भने मलाई पनि गाह्रो हुन्छ. अनि त्यो एकैचोटि नगरेको चिजलाई एकैचोटि गर्न खोज्दाखेरि त्यो गाह्रो हुन्छ. अनि त्यो रुने हो भने त्यो भनौँ न त्यो नर्मल, एक त उसको प्रेसर लिने बानी धेरै छ होइन, अनि त्यो शान्तिनो कुरालाई पनि एकदम ठुलो बनाएर प्रेसर लिन्छ. अनि एकछिन चाहिँ छोडिदिन्छु, सो रु निकाल भयो, अनि त्यसपछि एकछिनपछि फ्रेस भएर आउँछ फेरि प्र्याक्टिस. त्यो एकदम नर्मल नर्मल्ली लिन्छु म त्यसलाई.